दुई हजार सालमा थबाङ पहिला गाउँ जाँदाखेरि त्यहाँको थबाङको गान्तेमुला एकदमै ठुल्ठुलो हुन्छ यो झन्डै पाँच किलोसम्म पनि हुन्छ ठुल्ठुलो हुँदाखेरि त्यहाँबाट बिरुवा एकजना भान्जीसँग मागेर ल्याएको थिएँ ल्याएका थियौँ त्यहाँदेखि यहाँ रोपेको यहाँ युकेमा पनि मोटामोटी यत्रो यत्रो भएको छ तर यो खै कत्रो कत्रो भएको छ यो झन्डै भएको छ कि यसो हेर्दा दुई किलो वरिपरि भएको छ कि जस्तो पनि लाग्छ हेरौँ तल जरा कति छ हुने रहेछ केमा पनि यो गान्ते मुला हो थबाङ्गी गान्टेमुला भन्छन् के अरे यसलाई